युट्युबले चाहिँ आफ्नो व्यवसाय हो भनेर एकतर्फी मात्रै कुरा राखेर हुन्छ? यहाँ त दुईतर्फी राख्नु पऱ्यो, दुईजनालाई सँगै राख्नु पऱ्यो, एकजनाको कुरा मात्रै सुनेर हुन्छ? हरि उदासी यति यदि आत्महत्या गरेर मऱ्यो भने जिम्मेवारी यहाँ को हो? मिडियाले जिम्मेवारी लिने हो कि? आज 11-12 वर्षसम्म के हेरेर बस्नुभएको थियो त उहाँ? के हेर्नु भएको थियो? कहाँ जानुभएको थियो उहाँ? सँगै हुनुहुन्थेन तपाईँ? त्यो छोराछोरी हरि उदासीका होइनन्? आजसम्म त पालेकै छ, खुवाएकै छ, लाउन दिएकै छ, राखेकै छ। दुवैतर्फलाई भन्न चाहन्छु म, किनकि बहिनी तिमी कहाँ छौ? एकचोटि सम्पर्कमा भएर तिमीलाई चाहिएको के हो उसँग माग। यदि उसले दिन सकेन भने अनि त्यसपछि बल्ल मिडिया जाऊ न, बल्ल मिडिया गुहार न। तिमीलाई मिडिया चारवटा मिडिया मात्रै होइन, यहाँ 100 मिडिया छन्, सबै तिम्रो पक्ष हुन्छन्। उसले मानेन भने, यदि उसले मैले दिन्छु मैले गर्छु मेरा छोराछोरी हुन् मैले पढाउँछु मैले खुवाउँछु के चाहियो त? हामी नारीलाई त्यही त हो, महिला चाहिँ तलमाथि केही भयो भने पनि उहाँ हुनुपर्छ, र यता चाहिँ हरि उदासी केही भयो भने पनि उहाँहरू नै जिम्मेवारी घरासी मिडियाहरू हुनु परेन, मिडियाहरूले लिएर आएको नि त। अर्काको घरासी कुरा यसरी खोतालिसकेपछि चलित्र हत्या त उनीहरूले गरेको छ नि, दुवैतिरको जो, किनकि भोलि बिहान आत्महत्या गर्ने निले आत्महत्या गरेर दोष आउला फेरि यता हरि उदासी र त्यहाँबाट अर्को सविता भन् के हो भट्टराई भन्ने उहाँहरूको पनि छ नि त, उहाँहरूलाई आउला फेरि, उहाँहरूले केही कसैलाई केही गर्नु न, उहाँहरूले त मिलम बसम भनिराख्दै आउनु भएको छ होइन, प्रकृति भेद भइएको त छैन भनिराख्नु भएको छ नि त उहाँहरूले होइन। उहाँहरू त अब जेउनी भइसक्यो मिलम भन्नुभएको छ नि, भोलि बिहान उहाँहरूलाई दोसाउनु भएन। जुन मिडियाले घरासी कुरा अर्काको घरासी कुरा अर्काको घरभित्र छिरेर जुन कुराहरू बाहिर ल्याएको छ उही जिम्मेवारी। एक पक्ष मात्रै कुरा सुनेर एक पक्षको मात्रै भिडियो हालेर यो त गल्ती भयो नि त। नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो एकजना स्पष्ट वक्ता दोहोरो खरो रूपमा बोल्दै आउनुभएका एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँ बोल्नका लागि कसैसँग डराउँदैन, संविधानको धारामा रहेर उहाँ बोल्नुहुन्छ र त्यस्ता ढाक धम्कीहरूबाट उहाँ डराउनु पनि हुन्न। स्पष्ट वक्ता उहाँ हुनुहुन्छ लीला नेउपाने। लीलाजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत, धेरै धेरै धन्यवाद। लीलाजी तपाईँले अहिले हरि उदासीजीको विषयमा बोलिराख्नु भएको छ, तपाईँलाई डर लाग्दैन अहिले? किनभने हरि उदासीलाई सिद्धाउनु पर्छ भनेर विभिन्न किसिमका मानिसहरू लागिरहेको छ, तपाईँलाई ढोका कति पनि डर लाग्दैन? मलाई के को डर, मलाई के को डर, मैले के बिगारेको छु र के को डर, बोल्नलाई के को डर, डर छ डर छैन है। पहिला प्रथम दर्शन श्रोतालाई चाहिँ म गायिका लीला नेउपानेको तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहन्छु। तपाईँले हरि उदासीजीलाई सपोर्ट गर्नुको रहस्य के, कारण के? यस्तो छ, हरि उदासी चाहिँ मेरो भाइ हो होइन, मेरो भाइ हो, हामी दिदीभाइको सम्बन्ध छ। फेरि दर्शक श्रोताले अन्तै लर मोड्न पनि सक्नुहुन्छ, किनकि हामी भनेको एउटा एउटै पेसा पनि एउटै भयो होइन, हामी कलाकार क्षेत्रतिर पनि हामी एउटै छौँ र यसरी चाहिँ अगाडि चाहिँ हामीले देशमा घटेका घटनाहरूलाई चाहिँ निहाल्दै निहाल्दै आज हामी यहाँसम्म दुई बहिना चाहिँ सँगसँगै हामी यसरी आइरहेको खण्डमा चाहिँ मलाई चाहिँ उहाँसँग खासै डर पनि लाग्दैन होइन, किनकि ऊ मान्छे भाइ चाहिँ कस्तो हो भने एउटा खर्रो, एकदमै खर्रो मान्छे हो, किनकि उसले के हो त न्याय के हो होइन भनेर ऊ धेरै परिपक्का भएर बोल्ने गरेको हुन्छ, किनकि उस ऊ बोलेको कुराहरूलाई चाहिँ एउटा पनि गलत हुँदैन कि, किनकि उसले सही सही बोल्छ कि, कसैलाई नराम्रो पनि गर्दैन, कसैले अन्याय गरेको ऊ सहन पनि सक्दैन होइन। त्यस कारणले गर्दा एकदमै राम्रो व्यक्ति हो, राम्रो व्यक्तिलाई चाहिँ निहाल्न कसैले पनि सकेको छैन कि, किनकि अलिकति चर्चामा पुगेको मान्छे, अलिकति चर्चाको शिखरमा पुगेको मान्छेलाई खुट्टा त जसले नै तान्छ नै होइन, तर उसको विषयमा बोल्दाखेरि मलाई म डराउनुपर्छ जस्तो मलाई लाग्दैन। अनि जसले उहाँले बङ्गारा झार्छु भनेर चाहिँ भन्नुहुन्छ नि, यो विषयमा लिएर मानिसहरूले अहिले चाहिँ उहाँ विरुद्ध खनिरहेको छ, बङ्गारा झार्छु भन्नेलाई तपाईँले सपोर्ट गर्ने हो? यस्तो छ, बङ्गारा झार्ने उसको एउटा बोल्ने मान्छेको आफ्नो शैली पनि हुन्छ होइन, एउटा बोल्ने कहिले बङ्गारा झारिदिन्छु भन्छ, कहिले फेरि मारिदिन्छु भन्छ होइन, कहिले खुट्टा भाँचिदिन्छु भन्छ, कहिले ढाड भाँचिदिन्छु भन्छ होइन, यो एउटा आफ्नो बोल्ने शैली हो होइन। यो आफ्नो बोल्ने शैलीलाई चाहिँ बोल्ने तरिकाबाट चाहिँ यसरी चलेको हुन्छ, किनकि उसले बङ्गारा झार्छु भन्दैमा म तेरो बङ्गारा झारिदिन्छु भने कसैको बङ्गारा झारेको छ अहिलेसम्म? कोही आएको छ त मलाई बङ्गारा झारे भनेर भन्नलाई? छैन, एउटा आफ्नो शैली हो, त्यस कारणले गर्दा उसलाई यो बङ्गारा झार्यो भन्दैमा उसँग डराउनु पर्छ जस्तो मलाई लाग्दैन। अहिले हरि उदासीजीलाई सबै मानिसहरू, धेरैजसो मानिसहरू खनिरहेको अवस्था छ र तपाईँ जस्तो नारी, एकजना नारी प्रतिमा तामाङलाई एकदमै हिंसा भयो अथवा चाहिँ उहाँलाई अन्याय भयो भनेर चाहिँ ती व्यक्तिहरू लागिरहेका छन्, अनि तपाईँ जस्तै नारी
के अरे चाहिँ त्यसरी अहिले अन्यायमा परिरहँदा तपाईले चाहिँ हरि उदासजीलाई सपोर्ट गरिराख्नुहुन्छ? यस्तो छ, नारी त नारी नै हुनुहुन्छ होला उहाँ, होइन? अब कुर्था सुरुवाल चटक्क लाएर कपाल लामो पालेर ओरेर अब आउनु भएको छ, उहाँ नारी त नारी नै होला, तर नारीको व्यवहार गर्नु भएन नि त उहाँले। के के हो नारीको व्यवहार गर्नुभयो त? भन्नुहोस् त के हो? एउटा घरेसी कुरा, घर परिवारको कुरालाई एक्कासी मिडियामा लिएर आएर छिरल्ने त? सबै महिलाले यस्तै गरेका छन् त, होइन? सबै महिलाले यस्तै गर्छन्, ल एउटा महिला चाहिँ एउटा पोइ छोडेर पहिला जान्छ अरे, अनि सबै महिला गएको हुन्छ त? हुँदैन नि। त्यस कारणले गर्दा महिला आफै सचेत हुने हो, घरमा घरेसी कुरालाई घरमा मिलाउने हो, घरमा नसके एउटा चाहिँ एउटा बुढासँग बसेर मिल्ने हो, बुढासँग नमिले घरमा गएर गर्ने हो, घरमा पनि नमिले समाज छ हाम्रो, टोल छ, होइन? न्याय दिने त उहाँहरू पनि त हुनुहुन्छ नि, होइन? त्यस कारणले गर्दा सिधै मिडियामा लिएर आइसकेपछि त अनि यस्तो पनि हुन्छ त, भन्नुहोस् त, यो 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 गर्नु पर्ला जस्तो मलाई लाग्थेन, होइन? उहाँले त विवादिकमा आफै आउनु भएको हो, होइन? मैले सपोर्ट गरे हो, मैले एकचोटि बोलेको हो, किन यस्तो गरेँ होला त भनेर भनेको। आज 11-12 वर्षसम्म के हेरेर बस्नुभएको थियो त उहाँ? के हेर्नु भएको थियो? कहाँ जानुभएको थियो उहाँ? सँगै हुनुहुन्थेन तपाईँ? त्यो छोराछोरी भरि उदासीका होइनन्? आजसम्म त पालेकै छ, खुवाएकै छ, लाउन दिएकै छ, राखेकै छ, अनि अहिले आएर चाहिँ अहिले आउनुको कारण के हो? 12 वर्षपछि अहिले मिडियामा आउनको कारण के हो त? मिडियामा आउनुको कारण के हो? एकतर्फी मात्रै कुरा सुनेर त हुँदैन नि त, दुवैतर्फी कुरा सुन्नु पऱ्यो नि त। बुढीको मात्र पर्खिनुहोस्, म भन्दैछु, युट्युबले चाहिँ आफ्नो व्यवसाय हो भनेर एकतर्फी मात्रै कुरा राखेर हुन्छ? यहाँ त दुईतर्फी राख्नु पऱ्यो, दुईजनालाई सँगै राख्नु पऱ्यो। एकजनाको कुरा मात्रै सुनेर हुन्छ? एकजनाको कुरा मात्रै सुनेर हुन्छ भने दुनियाँ ठाउँमा फेरि दुईतर्फी राख्नु पऱ्यो भनेर किन दुनियाँ ठाउँमा चाहिँ दुईतर्फी राख्ने भनेर मिलाउनु जानुहुन्छ तपाईँहरू? तपाईँ आफूले जो मिलाउनु भएको छ नि त, यो केस पनि त हामीले देखेछौँ, यो केसलाई किन मिलाइएन? सानो कुरालाई चाहिँ ठुलो बनाउनु पर्ला जस्तो मलाई लाग्दैन। यो घरेसी कुरा घर परिवारबाट सल्लाह हुन्छ, घर परिवारतिरबाट जानुपर्छ, होइन? भोलि बिहान चाहिँ यस्तै यस्तै विषयले गर्दाखेरि उसले आत्महत्या गर्यो भने को जिम्मेवारी? कसले आत्महत्या गर्यो? हरि उदासीले आत्महत्या गर्यो भने को जिम्मेवारी? किनकि हरि उदासीले विवादमा ल्याएको त होइन, यो ल्याएको त श्रीमतीले हो। श्रीमती आउनु पऱ्यो नि मिडियामा, श्रीमतीले ल मैले यस्तो भने, मैले यस्तो चाहेको छु, मैले यस्तो खोजेको छु, मलाई यो चाहियो। उहाँको जस्तै प्रतिमा तामाङजी मिडियामा आउनु भएको छ, हजुर, विवाद त उहाँले ल्याउनु भएको हो नि त, हरि उदासीले त होइन नि त, हरि उदासीले होइन नि त। त्यही भएर हरि उदासी यदि आत्महत्या गरेर मऱ्यो भने जिम्मेवारी यहाँ को हो? मिडियाले जिम्मेवारी लिने हो कि? जो हरि उदासीको बुढी हुनुहुन्छ उहाँले जिम्मेवारी लिने हो कि? होइन, मिडिया त हामी पनि मिडिया छौँ, तपाईँले कुन चाहिँ मिडिया भन्नु लाग्नु भएको? यस्तो छ, कुन चाहिँ, मैले नाम तोक्दिनँ, मलाई नाम पनि थाहा छैन। जो जसले दुई चारजना मिडियाहरूले चाहिँ उसलाई लिएर चाहिँ यसरी डोराइरहनु भएको छ नि, हो उहाँहरूलाई भनेको उहाँहरूको भिडियो होइन, उसको मात्रै भिडियो लिनपर्छ भन्ने मैले त देख्दिनँ कि, यहाँ त मैले देख्दिनँ कि। ए बाबा, एउटा मोबाइल मेरो पनि छ, मेरो पनि युट्युब च्यानल छ, लीला नेउपानी युट्युब च्यानल छ मेरो पनि, सर्च गरेर हेर्नु होला, छ के म मेरो मोबाइल छ, मैले पनि एउटा भिडियो हाल्छु भनेर यसरी मोबाइल तेर्स्याएर मात्रै यहाँ समाधानको समाधान हुन्छ? हुन्छ? एकतर्फीलाई मात्रै ल्याएर यहाँ हुन्छ? अनि भोलि बिहान चाहिँ उसले सुसाइड गर्यो या केही गर्यो भने जिम्मेवारी को? र प्रतिभा तामाङ होइन उहाँको नाम, उहाँले जे चिज खोज्नु भएको छ नि त्यो चिज त मूल मान्छे थियौँ जानु पऱ्यो नि त, आफ्नो मान्छे को उहाँ थियौँ जानु पऱ्यो नि त, उसलाई भेट्नु पऱ्यो नि त, उसलाई भेटेको छैन बाहिर बाहिर, मलाई यो चाहियो, मलाई यो गरिदिन पऱ्यो, मिडियाले गर्न सक्छ? मिडियाले गर्न सक्छ? सक्छ मिडियाले? मेरो नागरिकता छैन, मेरो नागरिकता बनाइदिनु सक्छ मिडियाले? ल बनाउने भए बनाएर देखाइदिनुहोस् त, त्यसो भनेर हुन्छ? आखिरी गर्ने त हरि उदासीले नै हो नि, श्रीमानसँग मिलेर कसरी हुन्छ, के तरिकाले हुन्छ, सँगै बस्ने भानी नबस्ने भानी, होइन? एउटा के हो त पाठमा चाहिँ हरि उदासीलाई राख्नै पर्छ, अनि जिम्दो मान्छेलाई हार्दिक श्रद्धाञ्जली भनेर त्यसरी भन्न पाइन्छ? कसले भन्यो भन्थ्यो भन्नुहोस् त? किन मिडियाले भनेको छ नि, मिडियाले भनेको छ, म प्रत्येक भिडियोहरू हेर्छु, मैले प्रत्येक भिडियो हेर्छु, प्रत्येक मिडियाको भिडियोहरू हेर्छु मैले, अनि हार्दिक श्रद्धाञ्जली भन्नुपर्छ। कहिले भन्छ दाँत खसालिदिन्छु रे, यसलाई पिड्दिन्छु रे, यसलाई देश निकाला गर्नुपर्छ रे, यो पनि हुन्छ खै? कसरी देश निकाला गर्ने के? उसले के दुनियाँका चेलीबेटीलाई बलात्कार गर्दै त हिँडेको छैन नि त, उसले त विवाह गरेर लिएर आएर बच्चा जन्माइसकेको मान्छे हो, बलात्कार गरेर भुँडी बोकाएर छोडेर हिँडेको छैन के? म यो भन्न चाहन्छु कि, यो भन्न चाहन्छु कि, म उसले त आज 11 वर्षको छोराछोरी त बनायो नि त, के उसले लाउनै नदिएर हो त, त्यत्रा भएका खानै नदिएर हो त, पढाएकै छैन त उसले, उसले कहाँ राखेको छ? तँ घर भाडा तिरेको छैन, आज 10 महिनाको मात्रै घर भाडा भयो, ल 11 वर्षसम्म त कसले तिरिएको थियो त घर भाडा?
कसले दिइरहेको थियो यस्ता यस्तै सेना सेना कुरालाई पनि मिडियामा लिएर आएर यस्तो गर्दा त एकदमै ठुलो त भयङ्कर हुन्छ भयङ्कर हुन्छ कि सानो सानो कुराले गर्दा यस्ता साना साना कुरा सकभर कसैले पनि कुनै घरको पनि बाहिर नआओस् भन्न चाहन्छु यदि साँच्चीकै बाहिर आइहाल्यो भने पनि त्यो केस चाहिँ पहिला घरमा सुन्नियोस् घरमा सुनाइ भएन भने गाउँमा सुनाइस् किनकि गाउँले नै भन्न सक्नु पर्ने हो यो केसलाई चाहिँ मेरो गाउँमा आथ्यो है मैले यसरी मिलाउन खोजेको हामीले मिलाउन सकिनै भन्न सकोस् न गाउँले पनि कहीँ जानु छैन केही छैन सिधै मिडिया खोजेर मात्रै हुन्छ मिडियाले राम्रो काम गर्छ मैले नराम्रो भन्दिनँ मिडियाले मान्छेलाई कहाँबाट कहाँ पुर्याइदिन्छ होइन त्यो मलाई थाहा छ मलाई पनि आज यहाँसम्म मिडियाले ल्याएको होइन आज म मिडियासम्म यसरी आउँथिनँ भने मैले पनि दुई चारजना मान्छे चिन्ने मौका पाउँथिनँ र मलाई पनि चिन्ने मान्छे पाइन्थेन के होइन त्यस कारणले गर्दा मिडियालाई मात्रै पनि मैले गाली गरेको होइन कि तपाईँहरूले चाहिँ गलत गर्नुभएको छ कि एक पक्ष मात्रै कुरा सुनेर एक पक्षको मात्रै भिडियो हालेर यो त गल्ती भयो नि त अनि उसलाई त अदालतले हो नि त न्याय दिने कि के गर्ने त अदालतले हो नि त पहिला त बुढाथिम त आउनु पऱ्यो नि त पहिला बुढाथिम त भन्नु पऱ्यो नि त मलाई यस्तो भयो ल म यस्तो हो भन्न त पऱ्यो नि त उदासीजीले भेट्न नचाहेको हो कि अथवा भेट्न उहाँले चाहिँ कसरी भेट्न सकिरहेको छैन प्रतिमा होइन यस्तो छ उहाँले भेट्न नखोजेको नि किनकि भेट्न त उहाँ आउनु पऱ्यो कि कति टाढा हिजो चाहिँ एक हप्ता दस दिन पहिला त बुढाबुढीसँगै थिएँ नि त सँगै थिएँ नि त अनि आज हप्ता दस दिनको बिचमा चाहिँ बुढो कहाँ छ बुढी कहाँ छ भन्ने कुरो थाहा हुँदैन र भने यताबाट पनि आएको छ मिडियामा देखेकै छ बोलेकै छ मलाई यसो भयो भनेकै छ उताबाट पनि आएछ बोलेकै छ अनि त्यो मिडियाले भेट गराउन सक्दैन होला त सक्दैन होला त किनकि मिडियाको पछि नै दुगुर्न पर्छ भन्ने मैले खासै ठुलो कुरो देख्दिनँ यो कुरालाई चाहिँ घरासी कुरालाई चाहिँ सुन्नुहोस् है घरासी कुरालाई चाहिँ यसरी मिडियावादी गरेर तँ चाहिँ मेरो मिडिया हो तँ चाहिँ मेरो मिडिया हो भनेर आपसमा नजुझ्नुहोस् के किनकि उनीहरूलाई भ्युज चाहिएको छ कन्टेन्ट चाहिएको छ डलर चाहिएको छ यो बुझ्न हामीले पर्छ के हामीले यदि बुझेनौँ भने नि हाम्रो घरबार पनि खलास हामी मान्छे पनि खलास भइन्छ के त्यही भएर यस्तो सानो कुरालाई चाहिँ लिएर आएर मिडियामा नफैलाम किनकि दुई आपस बस्नुहोस् कुरा गर्नुहोस् हामीले पनि खोजेको यही नै हो होइन आपसमा तँ भन्दा म के कम भनेर नहिँड्नुहोस् दुवैतर्फलाई भन्न चाहन्छु म किनकि बहिनी तिमी कहाँ छौ एकचोटि सम्पर्कमा भएर तिमीलाई चाहिएको के हो उसँग माग यदि उसले दिन सकेन भने अनि त्यसपछि बल्ल मिडिया जाऊ न बल्ल मिडिया गुहार न तिमीलाई मिडिया चारवटा मिडिया मात्रै होइन यहाँ सयौँ मिडिया छन् सबै तिम्रो पक्ष हुन्छन् उसले मानेन भने यदि उसले मैले दिन्छु मैले गर्छु मेरा छोराछोरी हुन् मैले पढाउँछु मैले खुवाउँछु के चाहियो त हामी नारीलाई त्यही त हो बिहे गरेर आइहालियो अनि आइसकेपछि त त्यही श्रीमान भनेर बस्ने होइन हामी त्यही श्रीमान भनेर बस्ने नि त उसले पाल्छु पढाउँछु सुख दिन्छु भनिसकेपछि त अनि यत्रो विवाद ल्याउनु पर्छ जस्तो मलाई लाग्दैन भाइ लीलाजी जसरी यो कन्टेन्ट छ नि यो विषय छ नि यो एउटा चाहिँ भनौँ न भिडियो कन्टेन्ट भन्दा अथवा चाहिँ युट्युबको कन्टेन्ट भन्दा हजुर यो एउटा सोसियल इस्यु या घर पारिवारिक इस्यु भएको हुनाले यो विषय चाहिँ एउटा प्रशासनको थियो होइन गभर्मेन्ट अथोरिटी पर्सनको के अरे प्रहरी प्रशासनको थियो नि यो त यसो त भनेपछि मिडियामा आएर यसरी एक्सपोज गर्नुको के त्यो रहस्य देख्नुहुन्छ तपाईँले यस्तो छ यो मिडियामा आएर त समाधान हुँदै हुँदैन कि मिडियाले चाहिँ कहीँ लुकेको कहीँ हराएको त्यसलाई खोजेर मात्रै ल्याउने हो कि कानुनी दिन त प्रशासन छ अदालतहरू छन् होइन ठुला ठुला निकायहरू छन् उहाँ हो नि त जानुपर्ने त उहाँ त न निकायतिर जानुभएको छ न उहाँको श्रीमानसँग बोल्नु भएको छ न श्रीमानसँग केही खोज्नु भएको छ खालि बाहिर बाहिर दुई चारजना मिडिया सबै मिडियासँग पनि दिनुभएको छैन है दुई चारजना मिडियासँग मात्रै मलाई यो गरिदिन पऱ्यो मलाई ऊ गरिदिन पऱ्यो मेरो घरमा चामल छैन मेरो घरमा खाने केही छैन भनेर भुटेको भात देखाएर त्यही दुई चारवटा मिडियालाई मात्रै देखाएर हुन्छ सबैलाई देखाउनु सक्नु पऱ्यो नि त तपाईँले सक्नु पऱ्यो नि यहाँ सबैले हेर्दाखेरि यदि साँच्चीकै म मेरो पेटमा चाहिँ पाप छैन म भित्र आत्मदेखि बोलेको छ भन्नुहुन्छ भने सबै दर्शक श्रोताले छुट्टाइदिनु होला कि आज एघार वर्षसम्मको त्यत्रो बच्चा कसले बनाए त ल भन्नुहोस् त अनि भन्नुभएको छ कि मलाई चाहिँ काम गर्न जान दिँदैन काम गर्न जान नदिइसकेपछि अनि खुवाउन त उसैले ल्याएर खुवाएको रहेछ नि त त्यो बच्चा तपाईँले काम नगरिकन त त्यत्रा भएनन् तपाईँ पनि काम गर्न जानुभएको छैन केही ल्याउनु भएको छैन अरूले पनि कसैले केही ल्याएर तपाईँलाई दिएको छैन ती बच्चा कसरी यत्रो भयो त
कसरी यत्रो भयो? शङ्खा त यहाँ पनि छ नि, कुरा छैन। शङ्खा गर्ने बाटो खोज्ने हो भने हामीले धेरै छन् के, यस्ता शङ्खा शङ्खीतिर हामी नजाउँ होइन। यिनीहरू छिटोभन्दा छिटो मिलेको हामी चाहिँ देख्न पाऊँ भन्न चाहन्छु म चाहिँ। लीलाजी, जसरी यो समस्या आयो होइन, समस्या आइसकेपछि हरि उदासीजी र प्रतिमा तामाङ बिचको एउटा इस्यु थियो, यो दुईवटा दुईजना व्यक्ति चाहिँ सँगै भेटेर कसरी समाधान गर्ने भन्ने विषयतिर गएको भए वा यदि हरि उदासीजीले चाहिँ उहाँलाई अन्याय नै गरेको भए वा प्रशासनमा गएको भए यो त यसरी चाहिँ यो एक्सपोज हुन्थेन, यसरी बदनाम हुन्थेन भन्ने कुरा पनि हो मेरो त्यही नै हो। किनकि अलिकति घरैसी कुरालाई लिएर बाहिर मिडियामा नफैलाम कसैले पनि, क्या कुनै घरको नारीहरूले पनि कुनै घरको पुरुषहरूले पनि होइन, सकेसम्म आफैले मिलाम, आफैले मिलाम घरैसी कुरालाई आफैले मिलाम। आफूले सकिन्न भने छिमेकीहरू छ, टोल छ हाम्रो, त्यहाँ जाउँ। त्यहाँ पनि भएन भने बल्ल निकायतिर जाउँ के, निकाय। यो मिडियामा हेर्नुहोस्, आज तपाईँले यसरी राखिदिनुहुन्छ, दुनियाँले हेर्ने चिज हो कि, दुनियाँले देख्ने। किनकि उसले राम्रो गरेको काम जति त आज सबै माटोमा मिल्यो नि त, किन एउटा एउटा शब्दले गर्दाखेरि त्यो सबै मिसिन्छ के। हामीलाई चाहिँ चर्चा कमाउने कसरी, हामी चर्चामा आउने कसरी, हामीले दुःख मिहिनेत गरेर दर्शक श्रोतालाई हँसाउने कसरी, हामीले के गर्ने भन्ने तरिकाबाट हामीले कति सङ्घर्ष गरेका हुन्छौँ, कति मिहिनेत गरेका हुन्छौँ, कति पैसा लगानी लगाएका हुन्छौँ, कति पैसा हाम्रा डुबेका हुन्छन्, यो कसैले बुझ्नु भएको छ? कसैले बुझ्नु भएको छैन। दर्शक श्रोताले त एउटा कमेन्टको भरमा चाहिँ एकजनाले नराम्रो भन्यो भने सबैले नराम्रो गरिदिनुहुन्छ कि। यो नगर्नुहोस् न, हाम्रो पनि स्थिति हेर्नुहोस् न, तपाईँहरूलाई मनोरञ्जन दिनकै लागि त आज हामी यहाँसम्म छौँ नि होइन। अनि यही स्थितिलाई हामीले कतिवटा झेल फेल गर्दै आएका हुन्छौँ, कति ठक्कर खाएका हुन्छौँ हामीले, तपाईँहरूले त बुझ्नु भएको छैन हाम्रो भित्र पीडा, तपाईँहरूले बुझ्नुहुन्न नि हामीले कति दुःख सङ्घर्ष गरेर आज यो ठाउँसम्म आएको छ कि हामी। अनि तपाईँहरूले एउटा कमेन्ट गरिदिएको भरमा हामी त चक्ला चुक्लुक्कै हुन्छ नि त। त्यस कारणले गर्दा के हो त, खास कुरो के हो त भनेर सर्लक्क दुईतर्फी कुराहरू चाहिँ निहालेर सबै बुझेर मात्रै कमेन्टहरू पनि गरौँ, र दुईतर्फी नबसेसम्म यो कुरो मिल्दा पनि मिल्दैन, यो केस टुङ्गिँदैन के, दुईतर्फी जसरी नै मिल्नपर्छ भन्न चाहन्छु। प्रतिमा तामाङजी यतिखेर अन्यायमा परेको भनेर त केही मिडियाहरू ल्याइरहेको छ, बाहिर ल्याइरहेको छ, भनेपछि हरि उदासीजीले उहाँलाई चाहिँ जस्तै न्याय दिनु खोजिराख्नु भएको छ प्रतिमा तामाङलाई, त्यसपछि दुईवटा छोरालाई हरि उदासीजीले चाहिँ के अरे स्वीकार गरेर न्याय दिनुहुन्छ, तपाईँ विश्वस्त हुनुहुन्छ? किनकि उहाँले त स्वीकारिसक्नु भयो, हरिजीले त स्वीकारिसक्नु भयो होइन। मैले किनकि आएदेखि मसँग मिलेदेखि मेरो श्रीमती हो होइन, आज 12-13 वर्षसम्म सँगै राखेको श्रीमती हो होइन। जे भए पनि जस्तो भए पनि तपाईँले त के भन्नुभएको छ, हरिले मलाई यस्तो गरे भन्न, तपाईँले जस्तै खोटो उसले हरिले लाउन सक्दैन होला, हरिले पनि त लाउन सक्छ नि त होइन, होइन र छन् नि त। यहाँ त दुईजनाकै कुरो बिग्रेको छ कि, यहाँ त एकजनाको मात्रै होइन, एकजना मात्रै चोखो बन्छु नभन्नुहोस् न, म मात्रै ठिक छु ऊ चाहिँ गलत छ भन्ने काम चाहिँ नगर्नुहोस् कि। किनभने दुईतर्फी नबसेसम्म यो केस मिल्दा पनि मिल्दैन, मिल्दैन के। अनि यो घरासी कुरालाई चाहिँ चौकीमा जानै पर्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने कुरो यहाँ कतिको कुरो छ भने उहाँकै मुखबाट सुनेको हामीले, मलाई नागरिकता चाहियो, बच्चाहरूलाई जन्मदर्ता चाहियो, बस यति भएपछि अरू केही चाहिँदैन, म उहाँसँग नि बस्दिनँ भन्दै हिँड्नु भएको छ उहाँ होइन। सुन्नुहोस् है, उहाँ त्यसो भन्दै हिँड्नु भएको छ होइन, उहाँले त्यसो भनिसकेपछि त आउनु पऱ्यो नि त। उहाँको बुढा को हो, उहाँका छोराछोरीलाई चाहिँ जन्मदर्ता दिने को हो, नागरिकता बनाइदिने को हो, उसँग त मिल्नु पऱ्यो नि त, पऱ्यो कि परेन, उसँग त जसरी पनि उहाँ चाहिँ आउनु पऱ्यो कि। यसरी बाहिर बाहिर ड्वाङ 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 गर्दै हिँडेर भोलि बिहान यसलाई तनाव भएर यो मान्छे मऱ्यो भने त जिम्मेवारी को? आखिरी न तपाईँले नागरिकता पाउनुहुन्छ, न तपाईँको छोराछोरीले जन्मदर्ता पाउँछ, यस्तो गरेर हुन्छ? आउनुहोस् मिल्नुहोस् भन्न चाहन्छु। अर्को एङ्गलबाट जसरी फेरि प्रतिमा तामाङ भन्नाले उहाँ चाहिँ तपाईँले भने जस्तै उहाँ मर्नुभयो भने जिम्मेवारी को हुन्छ? यस्तो छ, उहाँ आउनुभयो भने है, उहाँ चाहिँ अहिले यहाँ आएर यसरी होइन मैले यस्तो भयो म तँसित बस्न चाहन्न होइन, म अब बस्न नचाहेपछि मलाई अब तेरो तर्फबाट के गर्न सक्छस् त होइन, मलाई के न्याय दिन सक्छस्? त्यो न्याय मलाई दे, मेरो छोराछोरीले दुःख पाउनु भएन होइन, छोराछोरी उसले पाले नि पालोस्, यसले पाले नि पालोस् के। यति छुट्टिने नै हो भने, यति सँगै मिल्ने हो भने तिमी आएर आजसम्म जे भयो भयो, अब म यस्तो गर्दिनँ, हामी सबैजना मिलेर बसौँ भने जत्तिको राम्रो कुरो, यहाँ अरू केही पनि छैन। किनकि एउटासँग गइसकेपछि एउटा अर्को पुरुषले लैजान्छ भने पनि बहिनी 2 महिना राम्रो गर्ला, 3 महिना राम्रो गर्ला, अनि त्यसपछि ए त्यस्तो छोडेर त यहाँ आइकी त बस्ने, त के गति लियोस् र भनेर त्यही बुढाले भन्छ कि, त्यही पछि गएकाले भन्छ कि। त्यही भएर मिलेको घरबारलाई चाहिँ नबिगारौँ, नबिगारौँ, सकेसम्म जस्तो भए पनि
खटम सम भन्न सक्छु, सहनै नसके त अत्याचारै भएपछि त बस्ने कुरो पनि हुँदैन होइन, आफूलाई जसरी सुविधा हुन्छ त्यही गर्नुपर्छ होइन भने अहिले यसरी आएर बुझ्दाखेरि चाहिँ यी दुइटा मिल्नै पर्छ र एकै ठाउँमा भएर अन्तर्वार्ता दिनै पर्छ। मिडिया यता यताको मिडिया उता उताको मिडिया उता मिडियावादी नगरौँ। हामीले पनि प्रतिमाजीलाई चाहिँ बारम्बार खोजिरहेको छौँ होइन, उहाँको प्रतिक्रिया लिन खोजिरहेको चाहिरहेको छौँ र यो समस्याको समाधान होस् भन्न खोजिरहेको छौँ। यो मिडियाको कन्टेन्ट मात्र होइन, यो सल्युसन पनि होस् भनेर चाहिँ हामी उहाँको प्रति एउटा भर्सन पनि लिन खोजिरहेको थियौँ उहाँको, तर उहाँ चाहिँ मिडियाको हाम्रो पहुँचमा मिडियाको पहुँचमा आउनु भएको छैन, केही सीमित मिडियाहरूको पहुँचमा आउनु भइरहेको छ। भनेपछि यो एउटा के चाहिँ षड्यन्त्र हो अथवा कन्ट्रोभर्सी के उत्पादन गर्न खोजिरहेको, यो कसले गर्न खोजिरहेको होला? यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने यो साँच्चीकै यही नै हो कि जस्तो लाग्छ मलाई होइन, किनकि दुई चारवटा मिडियाले तँ नजा तँ जानुपर्छ तँ यसरी बोल तँ उसो गर भनेर होइन, मलाई अहिले तपाईँहरूले ल मेरो उसमा चाहिँ इन्टरभ्यू दिनु पऱ्यो दिदी भनेर म दिन्न के, मेरो खुसीको कुरा हो नि त, मेरो इच्छाको कुरा हो, मैले दिन मन लागिदिन्छु दिन मन लागिदिन्न होइन, मलाई तपाईँले रोकेर म बाँधिदिन्छु, म बाँधिँदै बाँधिन्न के, मलाई आज तपाईँ पनि चाहिन्छ ऊ पनि चाहिन्छ ऊ पनि चाहिन्छ सबै मिडिया चाहिन्छ, सबै मिडिया चाहिन्छ, सबैको साथ सपोर्ट चाहिन्छ, त्यस कारणले गर्दा यो ऊ नभनिकन तपाईँले चाहिँ यसरी मैले पनि फोन गरेको छु उहाँलाई, फोन गर्दाखेरि बहिनीसँगै बसेर इन्टरभ्यू दिनु तपाईँको कथा के रहेछ त म पनि बुझ्छु भनेर भन्दाखेरि उहाँले म चाहिँ अब इन्टरभ्यू पनि नदिने म चाहिँ यस्तो छुच्चो भइहालेँ म नराम्रो भएँ अब मैले इन्टरभ्यू पनि नदिने म अब चाहिँ कसैसँग ऊ नगर्ने भनेर चट्ट फोन काटेको छ कि, कुरा नसुनिकन फोन काटेको छ कि, त्यो कुरा नसुनिकन फोन काट्दाखेरि त हामीले शङ्का गर्ने त बाटो छ त, ए दुई चारजना मिडियाले चाहिँ उचाल्यो भन्दैमा यो बहिनी उचालिएको रहेछ, भोलि बिहान दुःख आपत पर्दा त चाहिन्छ त, अरू पनि चाहिन्छ त, हामी सबै चाहिन्छ, जुन मान्छे चाहिँदैन भनिन्छ नि हामीले त्यही मान्छे झन् छिटो चाहिन्छ के, त्यस कारणले गर्दा यस्ता कुराहरू यी सेना कुराहरूलाई चाहिँ कसरी हुन्छ, यो कुरा त म सानै नै मान्छु है, मैले ठुलो देख्दिनँ, मैले यति बिग्रेको हो कि छोराको जन्म दर्ता छैन श्रीमतीको नागरिकता छैन, यति त हो कुरो त अरू त केही छैन नि त, खान पनि दिएकै छ लाउन पनि दिएकै छ भन्नुभएको छ उहाँले अहिले आरोप लगाएर हुँदैन, सबैले सोध्नु होला सबैले एकोरिएर घेरेर हेर्नु होला, 11-12 वर्षसम्म त कसले खाना लाउन दियो त भन्नुहोस् त, कोठा भाडा 10 महिना भर नतिरेको भने 11-12 वर्षसम्म नहेरेको भावा त, अनि त्यो 10 महिनाको कोठा भाडा किन हेरेर बस्नु पर्थ्यो, आखिर मैले तिर्ने हो त्यो बुढो किन पर्खिनु पर्यो त होइन र, यसबाट पनि छ के बुझ्ने कुराहरू बुझौँ भन्ने हो भने के, तर हामीले त्यस्तो गर्न चाहँदैनौँ, कसैको घर बिग्रेको हामी देख्न चाहन्नौँ, सबैको घर राम्रो होस् भन्न चाहिँ चाहन्छु। भनेपछि अब उहाँ प्रतिमाजीले होइन जसरी चाहिँ यो मिडियाको कन्टेन्ट बनाएको छ, उहाँले चाहिँ भनौँ न एउटा चाहिँ यसलाई पारिवारिक ती मिडियाकर्मीहरूले जसले प्रतिमाजीको चाहिँ होइन भिडियो मात्रै लिइरहेको छ र उहाँलाई चाहिँ बोकेर हिँडिरहेको भन्ने कुरा चाहिँ पहिले आइसकेको छ, भनेपछि उहाँलाई एउटा मिडियाको कन्टेन्ट मात्रै बनाइरहेको ती युट्युबर्सहरूले जसले चाहिँ हरि यो समस्यालाई समाधान नगरिकन यो घरायसी इस्युलाई चाहिँ एउटा यो इमोसनलाई घरायटी समस्यालाई एउटा ती मिडिया कर्मीहरूले एउटा के भन्छ विषयवस्तु एउटा कन्टेन्ट भिडियोको कन्टेन्ट मात्रै बनाइरहेको हो। हजुर मलाई चाहिँ यस्तै लाग्छ किनकि उहाँ बहिनीले बुझ्ने कुरा हो यो होइन, अब उहाँ चाहिँ आधा उमेर गइसकेको मान्छे हो होइन, किनकि म पनि अब 40 वर्षको भएँ म पनि भर्खरैको मैले भन्दिनँ होइन, म पनि एकदमै उमेरले खाएको हो, तपाईँभन्दा म 2-4 वर्षले जेठी पनि हुँला, मेरो कुरा पनि केही कुराहरू सत्य होला न होइन, केही कुराहरू तपाईँले बुझ्ने कुराहरू बुझ्नुहुन्छ होला, यो विषयमा चाहिँ तपाईँले सबैभन्दा राम्रो काम चाहिँ अर्काले यो गरिदिन्छु भनेर पछि नडुल्नु होला, तपाईँ चाहिँ छिटोभन्दा छिटो बसेर सँगै बसेर तपाईँलाई चाहिएको के हो त खुलासा गरिदिनु होला, अनि तपाईँ नमिले चौकीमा गयो नि जानुहोला, अदालत गयो नि जानुहोला, जहाँ गयो नि जानुहोला, तर बस्न त पहिला सँगै बसेर के हो त कुरो के कुरामा बिग्रेको हो त भनेर यो बुझ्न चाहिँ एकदमै हामी पनि आतुर छौँ, र यो चाहिँ यस्तो बिग्रेकोलाई पनि ल है सानो कुराले गर्दा यस्तो विवाद भएको रहेछ अहिले मिलेछन् ल धेरै धेरै धन्यवाद छ भन्न हामीले नि पाइयोस् सँगै देख्न पनि पाइयोस्, त्यो पनि हुँदैन भने पनि तपाईँको इच्छाअनुसार होइन तपाईँ बस्नै सक्नुहुन्न टिक्नै सक्नुहुन्न भने पनि तपाईँलाई चाहिएको के हो सँगै नभएसम्म केही कुरा पुरा हुँदैन भन्न चाहन्छु। भन्नाले तपाईँले जस्तो यो मिडियाको कन्टेन्ट मात्रै नबनिकन यो समस्याको समाधान होस् र अब समस्याको समाधान हुनलाई हरि उदासीजीसँग चाहिँ एकदम भेटेर चाहिँ कुरा छलफल गर्नुपर्छ अथवा प्रहरी प्रशासनमा गएर चाहिँ उहाँ प्रहरी प्रशासनलाई मध्यस्थकर्ता राखेर चाहिँ यो सल्युसन गर्नुपर्छ र यसलाई एउटा चाहिँ भनौँ सामाजिक सञ्जालमा चाहिँ भाइरल बनाएर अथवा मिडियाको कन्टेन्ट बनाएर र केही मिडियाकर्मीहरूले उहाँलाई चाहिँ एउटा मिडियाको एउटा चाहिँ मेटेरियल मात्रै बनाएर होइन त्यो गर्नुभन्दा बरु
भेटेर उदासीजीसँग भेटेर अथवा प्रहरी प्रशासनमा चाहिँ बसेर मध्यस्थकर्ताको प्रहरीहरूलाई मध्यस्थकर्ता राखेर समस्याको समाधान होस् भन्ने चाहनुहुन्छ तपाईँ? हजुर, मैले यही नै हो भनेको। अब योभन्दा बढी धेरै कुराहरू गरेर हामी बेकारमा धेरै बोलेर मात्रै केही हुनेवाला पनि छैन, तर तपाईँ चाहिँ एकै ठाउँमा हुनै पर्छ, एकै ठाउँमा भएर अन्तर्वार्ता लिनै पर्छ, तपाईँको दिनै पर्छ भन्न चाहिँ म चाहन्छु। तपाईँले भन्दै हुनुहुन्छ हरि उदासीजीले सुसाइड गर्यो भने मर्यो भने चाहिँ प्रतिमाजीहरू चाहिँ होइन उहाँहरू जिम्मेवार हुनुपर्छ भनेर भन्नुभयो। भनेपछि यदि प्रतिमा तामाङ मृत्यु भयो भने अथवा चाहिँ केही भयो भने को जिम्मेवारी हुन्छ? यस्तो छ, यो विषयमा त किनकि यो हरि उदासीले ल्याएको त होइन नि त, हरि उदासीले यो काण्ड मचाएको त होइन नि त, कसले हरि उदासीले त गरिरह प्रतिमा तामाङले गर्नुभएको नि त। यसलाई प्रतिमा तामाङलाई चाहिँ कसले लिएर आएको छ? सुन्नुहोस्, उहाँलाई चाहिँ कसले लिएर आएको हो? उहाँहरू नै जिम्मा हुनुपर्छ। उहाँ तलमाथि महिला चाहिँ तलमाथि केही भयो भने पनि उहाँ हुनुपर्छ, र यता चाहिँ हरि उदासी केही भयो भने पनि उहाँहरू नै जिम्मेवारी अर्काको घरासी मिडियाहरू हुनु परेन, मिडियाहरूले लिएर आएको नि त। अर्काको घरासी कुरा यसरी खोतालिसकेपछि चलित्र हत्या त उनीहरूले गरेको छ नि, दुवैतिरको जो, किनकि भोलि बिहान आत्महत्या गर्ने यिनले, आत्महत्या गरेर दोष आउला फेरि यता हरि उदासी र त्यहाँबाट अर्को सविता भन् के हो भट्टराई भन्ने उहाँहरूको पनि छ नि त, उहाँहरूलाई आउला फेरि, उहाँहरूले केही कसैलाई केही गर्नु न, उहाँहरूले त मिलम बसम भनिरहँदै आउनु भएको छ होइन, प्रकस्तै भेद भइएको त छैन भनिरहनु भएको छ नि त उहाँहरूले होइन, उहाँहरू त अब जेउनी भइसक्यो मिलम भन्नुभएको छ नि, भोलि बिहान उहाँहरूलाई दोसाउनु भएन। जुन मिडियाले घरासी कुरा अर्काको घरासी कुरा अर्काको घरभित्र छिरेर जुन कुराहरू बाहिर ल्याएको छ उही जिम्मेवारी हुनुपर्छ। मिडियाकर्मीले मात्रै उहाँले ल्याउनु भएको किन? मिडियाकर्मीले ल्याएको, अरू कसले ल्याएको त? अरू कसले ल्याएको बोल्नु भएको छैन? अरू कसैले ल्याएको होइन, मिडियाकर्मीले नै ल्याएको, मिडियाकर्मीले नै ल्याएको हो। मिडिया जसले लिएर आएको नि उही जिम्मेवारी हुनुपर्छ, उही जिम्मेवारी हुनुपर्छ। केही भयो भने, केही भयो भने उनले तलमाथि केही गरिन् त्यो खण्डमा पनि उनीहरू मिडिया नै भागीदार हुनुपर्छ उसको भन्न चाहन्छु। हस् लीलाजी, यहाँले खबर नेपाल टिममा यहाँको अमूल्य समय दिनुभयो र अहिले हरि उदासीजी र प्रतिमा तामाङको जुन इस्युहरूमा बोलेर यसको समस्याको समाधान यसरी हुन्छ भनेर तपाईँ एउटा सल्युसनको पाटोहरू पनि बताइदिनु भयो। र ज जस मिडियाकर्मीले चाहिँ यो बिचमा बसेर चाहिँ मिडियाको कन्टेन्ट मात्रै बनाएर राखेको छ, एउटा भाइरल बनाएर भ्युज मेकिङ गरेर चाहिँ केही आर्जन गर्न खोजिरहेको छ, त्यो नगरिकन यो सोसियल इस्यु कजहरूमा र पारिवारिक समस्याहरूमा, पारिवारिक घरासी झगडाहरूमा चाहिँ एउटा कन्टेन्ट नबनाइकन होइन एउटा चाहिँ एउटा समस्याको समाधान गर्नुपर्छ भनेर चाहिँ तपाईँले बोलिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हजुर, यही नै छ। र के भन्न चाहन्छु भने लास्टमा जाँदा जाँदै अन्तिममा के भन्न चाहन्छु भने कहिल्यै पनि कसैले पनि घरासी कुरालाई यस्तो विवादमा ल्याएर चर्काचर्की नगरौँ, किनकि बुढाबुढी आज मिल्यो भने भोलि हामी चाहिँ एकदमै अर्गेलो हुन्छ। यसको कुरा यो कुरालाई चाहिँ एकदमै बुझ्नु होला बहिनी, र तपाईँ चाहिँ छिटोभन्दा छिटो हामीले अझै पनि सम्मान गर्छौँ तपाईँलाई, उसले मानेन केही गरेन भने पनि हामी छौँ तपाईँको तर्फ होइन। तपाईँ आउनुहोस्, आएर तपाईँलाई भएको के हो त्यो स्पष्ट हामीले बुझेकै छैन। तपाईँले एउटा दुइटा मिडिया भनेर हामीले चाहिँ ओहो यसलाई यस्तो परेको रहेछ भनेर दुई चारजनाले भन्नुहुन्छ, तर हामीले चाहिँ भन्न सक्दैनौँ, किनकि हामी बोल्दै पनि आइरहेका छौँ, घटनाहरूलाई धेरै नजिकबाट निहालेका पनि छौँ हामीले। यो घटना मैले सरासरी हेर्दाखेरि यो घटना चाहिँ टाढाको होइन, दुइटी तिनटी बिहा गरेँ भन्ने कुरा नगर्नुहोस्, किनकि दुइटी तिनटी बिहा गर्न त पाल्न सके, जति अरू बिहा गरेर नि पाइयो होइन, खुसी राख्नु पऱ्यो, उनीहरू मिल्नु पऱ्यो होइन, उनीहरूलाई चाहिँ दुःख दिनु भएन, यति नै कुरा हो होइन। कानुनीले दिँदैन भन्ने कुरा हुन्छ, कानुनीले नदिने कुरामा पनि हामी जाम्ला केही छैन होइन, तर तपाईँ सँगै नभएसम्म केही पनि हुन्न, र कसैले कुनै मिडियाले पनि चलित्र हत्या चाहिँ कसैले पनि नगरिदिनु होला, कसैले पनि नगरिदिनु होला, भोलि बिहान यी जे पनि गर्न सक्छ कि, ऊ त एकदम झडङ्गिया मान्छे, हामी त यत्रो वर्षदेखि काम गरेको सँगै होइन, मलाई थाहा छ नि त, हामीलाई थाहा छ नि त, हजुर हरि हरि उदासी चाहिँ एकदम झडङ्गिया मान्छे छ, त्यस कारणले गर्दा यस्तो चलित्र हत्या गर्ने यस्तोहरूलाई चाहिँ एकदमै रोक्नु होला भन्न चाहिँ चाहन्छु म। हस् त, धन्यवाद, नमस्कार।